नेपालमा अहिले ट्रेन्डिङ सोको रूपमा रहेको नेपाल आइडलको टप 10 मा पुग्न सफल प्रताप दासको समर्थनमा आज चापागाउँमा एउटा र्याली निकालिएको देखियो। उक्त र्याली प्रताप पढेको स्कुल अर्थात् ज्योतिदय सहकारी माध्यमिक विद्यालयका एक्स स्टुडेन्ट्सहरूको समूह ज्योतिदय एल्मुनाई एसोसिएसनले गरेको थियो। र्यालीका क्रममा ज्योतिदय एल्मुनाईका साथीहरू चापागाउँको हिलाम्बिया सडकमा प्रताप दासको लागि भोट अनि आर्थिक सहयोग माग्दै हिँडेको रमाइलो दृश्य देखियो। र्यालीका क्रममा चापागाउँका सबै उमेर वर्गका मानिसहरूले प्रताप दासको नेपाल आइडल जित्ने अभियानलाई खुलेर साथ दिएको दृश्य पनि देखियो। बिहिबार 8:45 नयाँ सुरु हुई भोटिङ सिस्टम चाहिँ मलाई शुक्रबार हुने 12 बजे तक जसको टिप्ले यहाँ मलाई हजुर एक सहयोग ना दिन करना राजा ये इसमें खाना ना नेपाल आइडल प्रताप दास अनि नारा लगाउँदै चापागाउँका हरेक आमा बुबा दाजुभाइ र दिदीबहिनीहरूलाई प्रतापलाई भोट गर्न अनुरोध गर्दै र्याली अगाडि निरन्तर बढ्दै पनि थियो। मेरो नाम सुदीप सक्यो। यो आज चापागाउँको बाटोमा ठुलो र्याली जस्तो देखियो, यो खासमा के हो? यो र्याली चाहिँ हाम्रो जोद्धै अलमनाईबाट गरिएको र्याली हो। जोद्धै अलमनाई भनेको चाहिँ जोद्धै स्कुलको एक्स स्टुडेन्टहरूको एउटा सङ्गठन हो र प्रताप दास पनि यही स्कुलबाट पास आउट हुनुभएको एकजना विद्यार्थी हुनुहुन्छ। अनि हाम्रो त खास यस्तो र्याली गर्ने केही पनि प्लान थिएन, तर त्यस्तो राम्रो गाउनु हुँदाहुँदै पनि पछिल्लो राउन्डमा उहाँ चाहिँ डेन्जर जोनमा पर्नु भएको भएर अब भोट कमी भयो, त्यही भएर भोट गर्नको लागि चाहिँ हामीले फन्ड रेज प्लस सबैलाई भोटिङ क्राइटेरियाहरूको फलोअप गराइदिउँ भनेर र्याली गरेको। यो आजको र्यालीले चाहिँ कतिको असर गर्यो होला त चापागाउँवासीहरूलाई, कतिको असर गर्यो होला तपाईँको विचारमा? असर त गरेको छ, किनभने हामीले धेरै एरिया कभर गरेका छौँ।